के छ खबर स्वास्थ्य सन्चै हुनुहुन्छ होला फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा हामी जाँदैछौँ यहीँ स्थानीयमै रहेको पुल हेर्नलाई दाजुभाइ जाँदैछ साइकलमा ए बाटो है साइकलमा गएको पुरै बाटो त्यहाँ खोलाको ढिलाइ जाँदैछौँ है त्यो पुल चाहिँ केराबारी नगरपालिका केराबारी नगरपालिका वार्ड नम्बर एक जोड्ने हेर्नु होला अगाडि भिडियोमा बाटो पुरै अप्ठ्यारो छ हामी चाहिँ अहिले खोलामा छौँ दुईजना साइकलमा है पुरै बाटो ढुङ्गै ढुङ्गा छ निकै अप्ठ्यारो भइरहेको छ सिधै अगाडि चाहिँ पुल रहेछ हाम्रो सिधै अगाडि चाहिँ पुल रहेको छ है चाहिँ ठ्याक्कै देव एउटा स्कुल चोक अलि तलतिर कुमार चोकतिरदेखि सिधै नक्सल बाहिर सिरान जोड छ है यो पुलले चाहिँ है तपाईँहरूलाई क्यामेरा पछाडि फर्केर देखाउने छु हेर्नु चाहिँ खोलामा छौँ गाइड खोलाको बाटो है पुरै ढुङ्गा छ धेरै पछाडि साइकल कुदाएर होला अप्ठ्यारो भइरहेको छ क्यामेरा पनि देख्दैन आकाश पुल झिलिङ्गे पुल यहाँबाट चाहिँ राम्रो देखिएको छ दर्शकबिनहरू साइड चाहिँ केराबारी 9 नम्बरको साइड पर्छ भने खोला यता पारेपट्टि चाहिँ केराबारी एक नक्सलबारी धेरै घन्टा लगायत भिडियोमा भन्न चाहन्छु अहिले चाहिँ हामी यता देवझोडापट्टिबाट चढ्दैछौँ है अलिकति यस्तो छ यतापट्टि चढ्ने ठाउँमा चाहिँ सिँढी छ बाइक चाहिँ सजिलो बाइक साइकल चाहिँ सजिलै वारपार गर्न सकिन्छ गाइजहरू सही आउँछ होला त्यहाँबाट त्यहाँनिर यो चाहिँ 203 मिटर रहेछ अरू कुरा चाहिँ ठिकै गाइज यो पुलको ओल्ला छेउमा चाहिँ ओल्ला छेउ सायद ओल्ला छेउ पनि होला ओल्ला छेउमा चाहिँ यति वरिपरि चाहिँ हुन्छ नि यसको यो पिल्लर अनि यताको पिल्लर वरिपरि रहेको यसको वरिपरि चाहिँ सुरक्षा अलिकति कम भएको हो कि यस्तो लामालाई चाहिँ यहाँबाट चाहिँ केटाकेटीहरू लगायत ठुलै मान्छे पनि त लड्ने सम्भावना हुनसक्छ है अगाडि हेर्दै जाउँ है झेलो चाहिँ झोलिङ्गे पुलबाट हिँड्ने स्टार्ट गरिसकेँ गाइड शनिबार र बिदाको दिन चाहिँ यहाँनिर निकै नै भिड हुने गर्छ त्यो चिसो हावा चाहिँ आउने रहेछ है पुलमाथि गर्मी भएको छ भने चाहिँ एकदम शीतल हावा पानी पर्नालाई पुरै धुमिरहेछ त्यसका बावजुद पनि हामी पुल घुम्न आएको छौँ छिटो छिटो गरेर सकेर घर जानुपर्ने हुन्छ यता मेरो पछाडि माथि देखिरहेको छ यता होला केराबारी यता डाँग यता मेरो माथि अनि यता तलतिर भनेको चाहिँ यता लालबुट्टी बेलबारी देवीतिर है अनि यता मेरो अगाडि पछाडि अगाडि सिधै जस अगाडि जता हिँड्नु चाहिँ तपाईँ चाहिँ नक्सलबारी हो राम्रो बिटको बिचको यहाँ मुनि चाहिँ सपट है गएको थियो यहाँनिर चाहिँ लठार भयो हामी चाहिँ
अहिले लगभग लगभग पार पार गर्न आइसक्यो 240 समथिङ गति थियो अघि त सानो पुलले त्यति जतिको पुल रहेछ त्यति मिटर लामो तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ एकदम शीतल हावा है छुट्टीको बेला शनिबार हो भने त निकै भिड हुन्छ यिनीहरू चाहिँ फोटो खिच्न टिकटक बनाउनलाई चाहिँ एकदम अहिले भाइरल भनेको हुँदैन यसको दुईतिरै चाहिँ चटपटे दोकानहरू छ है खाजाको लागि चटपटेहरू राखिएको छ दुईतिरै चटपटेहरू लगायत अन्य खाजाहरू पनि पाइन्छ होला सायद पेय पदार्थ रक्सीहरू खुवाउन सक्छ यतापट्टि चाहिँ अलिक अप्ठ्यारो छ उक्लिने खाने नै हुन्छ नक्सलको साइड आइसकेको छ यतातिर जङ्गल छ गाइज यतापट्टि पनि त्यही समस्या चाहिँ त्यही रह्यो क्या यहाँबाट चाहिँ यहाँ चाहिँ बार हुनुपर्छ क्या यहाँ त डेन्जर हुन्छ नि यहाँ चाहिँ रितेश रिजाल पूजा रे आई लभ यु के ल्याएछ ल्याएछ है गाई चाहिँ त यतापट्टि पनि यस्तो छ सिडी चढ्न हिँड्नेलाई साइकल बाइक चढ्नलाई बिचबाट रहेको छ यो चाहिँ 203 मिटर के लेखेको गाउँ चाहिँ नक्सलबारी सिरान है केटुल भन्छ भने चाहिँ हामीलाई थाहा भएन होइन यहाँ चाहिँ त्यही पर्छ पानी पर्ने रहेको त छिटो छिटो गरेर जानुपर्छ हामीलाई काम गरिसकेर थाकिसकेका छौँ है त्यो पछाडि पनि देख्न सकिन्छ को तिनीहरू चाहिँ घर जाँदैछौँ यति नै त्यो भित्रलाई यति नै होइन सेयर पनि गरिदिनु होला ताकि अरूसँग पनि यो भिडियो पुगोस् है घुम्न आउनुहोस् रमाइलो गर्नुहोस् यो ठाउँ भन्दै आजलाई यति नै फेरि अर्को भिडियोमा आउनेछु धन्यवाद यदि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक गरिदिनु होला राम्रो लाग्छ भने राम्रो लाग्छ भनेर कमेन्ट गरिदिनु होला र च्यानलै नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर नजिकै रहेको बेल आइकन बजाउन नभुल्नु होला है त